विश्वेश प्रसाद कोइराला महानन्द विश्वेश प्रसाद कोइरालालाई म एउटा कुशल राजनीतिज्ञ एउटा आदर्श पुरुषको रूपमा लिने गरेको छौँ। उहाँ त्यति मात्र होइन साहित्य क्षेत्रमा पनि उहाँको योगदान अतुलनीय रहेको छ। त्यही त्यो बेलामा त्यो समयमा उहाँले सृजना गर्नुभएका कृतिहरू अथवा राजनीतिमा उहाँले प्रतिपादन गर्नुभएको अथवा उहाँले ल्याउनु भएको यो प्रजातान्त्रिक समाजवादलाई जुन साम्यवादी दर्शनलाई पनि उहाँले केही हदसम्म सत्य र त्यति मात्र होइन भौतिक रूपमा मात्र भौतिक रूपले मात्र समाजमा समाजलाई हेर्न सकिँदैन, व्यक्तिगत स्वतन्त्रता व्यक्तिगत विचारलाई पनि समाजले चाहिँ निर्माण हुन्छ भन्ने जुन उहाँको सैद्धान्तिक कुराहरू छ यसले आजसम्म पनि विश्व जगतमा विश्व राजनीतिमा पनि यो कुरालाई अहिले पनि धेरैवटा राष्ट्रहरूले र धेरैवटा नेताहरूले अङ्गीकार गरिरहेको छ र उहाँलाई एउटा कुशल नेता कुशल प्रशासक कुशल व्यवस्थापक र एउटा भेरी गुड सेन्स अफ ह्युमर भएको नेताको रूपमा मैले जाने मैले पढेँ अनुरूपको चाहिँ जुन हिसाबबाट उहाँका कृतिहरूलाई अध्ययन गरिन्छ अथवा जुन उहाँका लेख आलेखहरू उहाँका विषयमा पढ्दा म चाहिँ त्यो पाउँछु।